नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपाका दुई खेमाको झगडा सार्वजनिक कार्यक्रममै प्रकट। चितवनमा नेपाल खेमाका नेता सहभागी कार्यक्रम ओली पक्षबाट बिथोलियो। गौतम भन्छन् पार्टी विभाजन स्वाभाविक। कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु। 1674 संक्रमित थपिए। महामारीको भयावह अवस्थामा परीक्षा लिने हतारो। नयाँ उपाय अपनाएर ढुवानीकर्ताबाटै पेट्रोलियम पदार्थमा चोरी र मिसावट। दोषीप्रति निगम व्यवस्थापन कठोर नहुँदा बदमासी मौलायो। अमेरिका र तालिबान बीच शान्ति वार्ताको पूर्व सन्ध्यामा अफगानिस्तानको राजधानी काबुलमा रकेट आक्रमण, 8 को मृत्यु, 30 जना घाइते। र नेपालगञ्ज म्याराथनका च्याम्पियन पार्की टोकियो ओलम्पिकमा छनौट। महिला हाफ म्याराथनतर्फ पुष्पा भण्डारी उत्कृष्ट। नेकपाको शीर्ष तहमा झगडा चर्किएका बेला चितवनमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले विरोधी खेमाका नेता सहभागी कार्यक्रम बिथोलिदिएका छन्। नेकपा स्थायी समिति सदस्य समेत रहेका सांसद सुरेन्द्र पाण्डे प्रमुख अतिथि रहेको राप्ती नगर कमिटीको आजको भेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली पक्षका नेता कार्यकर्ताले बिथोलेका हुन्। भेलामा पाण्डेले पार्टीको ब्यानरमै प्रधानमन्त्री ओली विरुद्ध बोलेको भन्दै युवा सङ्घ र अनि राष्ट्रव्यूहका कार्यकर्ताले पार्टी एकताको नारा लगाएका थिए। कार्यक्रम स्थलमा नाराबाजी र हुलदङ्गा गरेपछि पाण्डेलाई प्रहरीले स्कटिङ गरी सुरक्षित स्थानतर्फ लगेको थियो भने कार्यक्रम स्थगित गरिएको थियो। जिल्ला अध्यक्ष यमबहादुर परियार र सचिव कृष्ण भक्त पोखरेलले भने स्थायी समितिको बैठकले नेताहरूका नाममा खोलिएका प्रतिष्ठान र फाउन्डेसनमा पार्टीका कार्यक्रम गर्न नपाइने स्थायी समितिको बैठकबारे जानकारी गराइरहेका बेला हो हल्ला गरेर बिथोलेको आरोप लगाएका छन्। परियार र पोखरेल असन्तुष्ट खेमाका हुन्। यसैबीच वरिष्ठ नेता माधव नेपालले विज्ञप्ति जारी गर्दै दोषीमाथि छानबिन र कारबाहीको माग गरेका छन्। जुनसुकै पक्षबाट घटना भए पनि निन्दनीय भन्दै यसले पार्टीको हित नगर्ने विज्ञप्तिमा उल्लेख छ। अर्का वरिष्ठ नेता झलनाथ खनालले समेत चितवन घटनामा संलग्न दोषीमाथि छानबिन गरी कारबाही हुनुपर्ने माग गरेका छन्। काठमाडौँमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आरोप प्रत्यारोप चलिरहेका बेला यो घटना भएको हो। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजन हुन सक्ने सङ्केत गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा गौतमले एकता हुन सक्ने, पार्टी विभाजन पनि हुन सक्ने र यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका हुन्। पार्टी एकताका क्रममा भएका सहमति कार्यान्वयन नहुँदा समस्या उत्पन्न भएको उनको भनाइ थियो। विधानमा दुई अध्यक्षको सहमतिमा बैठक गर्ने व्यवस्था गरिए पनि अध्यक्ष बीचमै कुरा नमिल्दा समस्या आइरहेको उनले प्रश्न पारे। हामी सिद्धान्तै हो अनि मर्दैन मर्ने कोही हुन सक्छ कि सक्दैन भनेपछि मर्दैन मर्ने हुन सक्दैन। बैठक बसेर समाधान गरौँ भन्दा बैठक बस्न कहिले को तयार हुने, कहिले को तयार नहुने। अब त्यो विधानमा पनि दुईटा अध्यक्षको सहमतिमा एजेन्डा तयार गर्ने, दुईटा अध्यक्षकै सहमतिमा बैठक बस्ने भनेर भन्ने छ। अब दुईटा मध्ये एउटा चाहिँ असहमत भए बैठकै हुँदैन, एउटा चाहिँ असहमत भए एजेन्डा नै तयार हुँदैन। यस्तो समस्याहरू चाहिँ सिर्जना भयो, त्यसलाई समाधान गर्ने प्रयत्न भइरहेका छन्। पार्टी विभाजन रोक्नका लागि देशभरबाट नेता कार्यकर्ताहरूको दबाव आइरहेको उपाध्यक्ष गौतमको भनाइ थियो। दाङ पुगेर कार्यक्रममा सहभागी भएका गौतम आजै काठमाडौँ फर्किएका छन्। पार्टीभित्रको शक्ति सङ्घर्षमा रुमलिएका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सरकारको काम कारबाही भने प्राथमिकतामै परेको छैन। उनले मन्त्रीहरूको मूल्याङ्कन र समग्र कामको समीक्षा गर्न पनि छाडेका छन्। उनको निष्क्रियताले सरकार नतिजाविहीन देखिएको छ। ओलीले 2074 फागुन 3 मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै कामलाई गति दिन हरेक मन्त्रीको मूल्याङ्कन गर्ने उद्घोष गरेका थिए। सोही बमोजिम विभागीय मन्त्री र मन्त्रालयको काम अनलाइनबाट मूल्याङ्कन गर्न प्रधानमन्त्री कार्यालयमा अलग्गै महाशाखा खडा गरियो।
मूल्याङ्कन गरी सिधै निर्देशन दिने प्रयोजनका लागि कार्यालयमा 6 करोड खर्चेर एक्सन रुम समेत बनाइयो। सुरुवाती केही महिना ओलीले मूल्याङ्कनमा सक्रियता देखाए, तर काम कारबाहीमा त्यसको प्रभाव देखिएन। उनले 1 वर्ष यता सरकारको कामकै समीक्षा गरेका छैनन्, जबकि यस अवधिमा मन्त्रीहरू एकपछि अर्को गरी खरिदमा अनियमितता र कमिसन मोलमलाइमा मुछिएका प्रकरण बाहिरिएका छन्। महामारी रोकथाममा देखिएका कमजोरीबारे जनस्तरबाटै प्रश्न उठिरहेको छ भने पार्टी भित्रैबाट सरकारका कामको समीक्षा गर्नुपर्ने आवाज उठेको छ। तर युवाहरू संक्रमणको जोखिम मोलेर भारत जान बाध्य भएकोदेखि विकास बजेट खर्च हुन नसकेको विषयमा प्रधानमन्त्रीले समीक्षा गर्न आवश्यक नै ठानेका छैनन्। उनी गएको साउन यता कार्यालय समेत गएका छैनन्। सरकार स्वस्थ ढङ्गले चल्नै सकेको छैन। सरकार रोगी देखियो र सरकारले जति पनि संस्थागत अभ्यासहरू छन् ती संस्थागत अभ्यासहरू गर्न सकेन। चाहे त्यो 2-2 महिनामा गर्ने योजना आयोगको मूल्याङ्कन समीक्षा होस् वा अरू किसिमका समीक्षा गोष्ठी होस् वा सचिवहरूलाई दिने निर्देशन होस्, ती कुराहरू केही पनि हुन सकेका छैनन्। विकास बजेट खर्च नहुने स्थिति रोक्न र परिणाम देखिने गरी काम गर्न भन्दै उनले 16 महिना पहिले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता नै गरेका थिए। उनको सिको गर्दै मन्त्रीले सचिव र सहसचिवसँग सम्झौता गरेका थिए। त्यो नतिजाका लागि भन्दा पनि प्रचारका लागि मात्र गरिएको यतिखेर छर्लङ्ग भएको छ। प्रधानमन्त्री र मन्त्रीहरू पार्टीभित्रको किचलोमा रुमलिँदा त्यसको प्रत्यक्ष असर नतिजामा परिरहेको छ। पुराना सरकार, पहिलाका सरकार जस्तो थियो यो सरकार पनि त्यस्तै रह्यो। यसले कुनै प्रगति गरेन। गर्नुपर्थ्यो यसले प्रगति, किनकि योसँग त नयाँ कानुन थियो, नयाँ संविधान थियो, नयाँ व्यवस्था थियो, नयाँ तरिका थियो, नयाँ सोच हुनुपर्थ्यो। केही अपवाद मन्त्रीहरू बाहेक बिना काममा तलब खाएर बसिया छन्। मन्त्री भयो तलब खाए बस्यो, मन्त्री भयो सरकारका चाहिँ स्रोत साधन प्रयोग गरे बस्यो। काम भएन, विकास निर्माणको खर्च पनि भएन, खर्चै गर्न सकेन। जहाँ खर्च गरिएको छ त्यहाँ राम्रो काम भएन। सरकार सञ्चालनमा प्रधानमन्त्रीको व्यवस्थाले कैफियत देखिएका र सार्वजनिक रूपमा प्रश्न उठेका मन्त्रीलाई हाइसन्चो भएको छ। यही कारण कर्मचारीमा पनि जिम्मेवारी पन्छाउने प्रवृत्ति झनै झाङ्गिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आगामी साता नेपालमा दक्षिणी छिमेक भारत र उत्तरी छिमेकी चीनबाट उच्च राजनैतिक तथा कूटनीतिक भ्रमण हुँदैछ। भारतबाट परराष्ट्र सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदैछन् भने त्यसको 2 दिनपछि चिनिया रक्षा मन्त्री वेइ फेङ्हे काठमाडौँ ओर्लनेछन्। भारतबाट सेना अध्यक्ष मनोज मुकुन्द नरवणे र प्रमुख सामन्त कुमार गोयलको भ्रमण भइसकेको र विदेश सचिव आउन लागेकै बेला चीनबाट पनि सुरक्षा मामिलाको नेतृत्व गरिरहेका रक्षा मन्त्री तथा पहिलो वरियताका स्टेट काउन्सिलर नेपाल आउन लागेका हुन्। कोरोना महामारीकै बीच दुवै छिमेकका यी भ्रमण श्रृङ्खलालाई निकै चासोका साथ हेरिएको छ। औपचारिक संयन्त्रबाट मिति पुष्टि नगरिए पनि चिनिया रक्षा मन्त्री वेइ फेङ मङ्सिर 14 गते नेपाल आउने गरी दुवै देशका तर्फबाट तयारी गरिँदैछ। फेङ नेपालबाट बङ्गलादेश र पाकिस्तानको समेत भ्रमण गरेर चीन फर्कने तालिका बन्दैछ। उनी नेपाल चीन कूटनीतिक सम्बन्धको 65औं वर्षगाँठ सम्बन्धी कार्यक्रममा पनि उपस्थित हुनेछन्। त्यसो त 2 वर्ष अघि तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले चीन भ्रमणका बेला फेङलाई निम्ता दिएका थिए। तर उनी यतिखेर नेपाल आउन लागेका छन् जतिखेर सीमा विवादका कारण नेपाल भारत सम्बन्ध असहज बनेपछि भारतीय उच्च अधिकारीको नेपाल आगमन एकाएक बढेको छ भने दक्षिणी छिमेकी भारतले अमेरिकासँग नयाँ रक्षा सम्झौता गरेको छ। यस्तो किसिमको भूराजनीतिक र भू रणनीतिक हिसाबले महत्त्वपूर्ण क्षेत्रमा रहेको देशहरूको भ्रमण चाहिँ के कारणले हुन्छ भनेदेखि मूल रूपमा उनीहरू आफ्नो अनुकूल नीति र यहाँ चाहिँ त्यो किसिमको परिस्थिति सिर्जना होस् भन्ने त स्वतः सबैले चाहन्छन् हैन। गत वर्ष राष्ट्रपति सी जिनपिङको भ्रमण यता चीनबाट कुनै विशिष्ट पदाधिकारी नेपाल आएका छैनन्। अझ सुरक्षा क्षेत्रबाट कमै भ्रमण हुने चीन र नेपाल बीच 3 वर्ष अघि संयुक्त सैन्य अभ्यासको थालनी पश्चात सघन बनेको देखिन्छ।
हुन त नेपालले भारत र अमेरिकासँग पनि यस्तै संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। नेपाली सेनालाई आर्थिक प्राविधिक सहायताका साथै विपद व्यवस्थापनमा पनि चिनिया साथ रहँदै आएको छ। असंलग्न परराष्ट्र नीतिका कारण कुनै सैन्य गठबन्धनमा आबद्ध नहुने नेपालसँग अमेरिकाले सहायताका माध्यमबाट सम्बन्ध बढाउने जुन नीति अख्तियार गरेको छ, चीनले पनि त्यही बाटो अपनाएको देखिन्छ। यो भ्रमण पनि रक्षा सहायतामै बढी केन्द्रित हुन सक्ने सरकारी अधिकारीहरू बताउँछन्। यद्यपि चीन सरकारका प्रभावशाली व्यक्तिको आगमन जुन समय र सन्दर्भमा हुँदैछ त्यसले अरू भू राजनीतिक अर्थ समेत राख्नेछ। जुन सैन्य सहकारी छ त्यसको विस्तार गर्ने, त्यसलाई अझ मजबुत गर्ने नै देखिन्छ। तर जुन पृष्ठभूमिमा अहिले यो भ्रमण भइराखेको छ, जुन क्षेत्रीय रूपमा जुन भू राजनीतिक एउटा परिवर्तन अथवा टकराव देखा परिराखेको छ र भर्खरै हाम्रो दक्षिणतर्फको निकटतम छिमेकीको तर्फबाट भएका सुरक्षा प्रमुखहरूको भ्रमणको पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ अहिले चीनको तर्फबाट हुन लागिराखेको यो भ्रमणको एउटा यसको द्विपक्षीय जुन महत्त्व छ त्यसका अलावा यसको क्षेत्रीय हिसाबमा पनि विश्लेषण र विवेचना चाहिँ हुने गर्दछ। नेपालमा रहँदा रक्षा मन्त्री फेङले महत्त्वपूर्ण राजनैतिक भेटघाट पनि गर्नेछन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्या भण्डारी लगायतसँग भेटवार्ता गर्ने तयारी छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1307 पुगेको छ। पछिल्लो 24 घण्टामा 7 जना संक्रमितले ज्यान गुमाएका छन्। यस्तै 1674 संक्रमित थपिएका छन्। 8100 नमुना परीक्षण गर्दा 20% भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। थपिने मध्ये 879 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,18,000 नागेकामा 1,93,000 भन्दा बढी निको भएका छन्। 2323 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 24,000 रहेको छ। कोरोना महामारीले भयावह रूप लिइरहेका बेला राष्ट्रिय परीक्षा बोर्डले 11 कक्षाको परीक्षा नलिने पुरानो निर्णय उल्टाएर जोखिमपूर्ण निर्णय लिएको छ। बोर्डको निर्देशनमा अहिले धमाधम 11 कक्षाको परीक्षा भइरहेको छ भने 12 कक्षाको परीक्षा 9 गतेदेखि सञ्चालन हुँदैछ। भौतिक उपस्थितिमा भइरहेको परीक्षाले थप संक्रमण फैलाउन सक्ने चिन्ता चिकित्सकहरूले प्रकट गरेका छन्। लकडाउनका कारण वैशाखमा तय भएको 11 र 12 कक्षाको परीक्षा सञ्चालन हुन सकेन। श्रावण पहिलो साता लकडाउन अन्त्य भए पनि महामारीले भने भयावह रूप लियो। त्यही कारण राष्ट्रिय परीक्षा बोर्डले श्रावण पहिलो साता 11 कक्षाको परीक्षा नलिने र विद्यालयको मूल्याङ्कनलाई नै आधार मान्ने निर्णय गर्यो। यस्तै 12 कक्षामा पनि 60% मूल्याङ्कन विद्यालयको परीक्षालाई आधार मानी 40% मूल्याङ्कनका लागि मात्र परीक्षा लिने निर्णय भयो। तर परीक्षा बोर्ड आफ्नो निर्णयमा टिकेन। उसले संक्रमण भयावह भइरहेका बेला भौतिक उपस्थितिमै 11 कक्षाको परीक्षा लिन निर्देशन दिएपछि धेरै विद्यालय अन्योलमा परेका छन्। 11 कक्षामा 4,50,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका छन्। एक त विद्यार्थीलाई विद्यालयमा उपस्थित गराउन सक्ने अवस्थै छैन भने अर्कातिर सरकारले नै दिनहुँ भिडभाड नगर्न भन्दै आएको छ। 11 को 100 पुडानकै इक्जाम लिने तर त्यही फेस टु फेस लिने काम हामीले गर्यौँ भने चाहिँ सङ्क्रमण बढ्छ। यदि सङ्क्रमणलाई ध्यान दिने हो भने परीक्षालाई कममा आकलन गर्ने र सङ्क्रमणलाई बढी आकलन गर्ने थाल्यौँ भने चाहिँ हामीले अनलाइन मार्फतै घर घरमा परीक्षा लिने व्यवस्था गर्नु चाहिँ राम्रो हुन्थ्यो। त्यसबारेमा हामी 11 को हकमा 12 को हकमा अहिले जे गरिरहेको छौँ यसमा पनि के समस्या छ भने तपाईँलाई मैले भन्नैपर्छ। अहिले इन्भिजिलेटरहरू उपलब्ध हुने टिचरहरू आएर चाहिँ म चाहिँ एक्जाममा चाहिँ गार्ड बस्दिन सक्ने हामीले धेरै रिक्वेस्ट गरिरहेको छौँ। प्रत्येक स्कुललाई यो समस्याको रूप रहेको छ। संक्रमण कम भएकाले हुम्लामा पठन पाठन सञ्चालन गर्न दिँदा एउटै विद्यालयका 32 विद्यार्थीमा संक्रमण पुष्टि भएपछि त्यहाँका सबै विद्यालय बन्द गर्नु परेको छ। अहिले खास गरी काठमाडौँ उपत्यका संक्रमणको मुख्य केन्द्रमा छ। यहाँका स्थानीय तहका जनप्रतिनिधिले लकडाउन गर्नुपर्ने सम्मको आवाज उठाइरहेका छन्। तर कार्यविधि अनुसार परीक्षा लिनुको विकल्प नभएको परीक्षा बोर्डको भनाइ छ। बोर्डले अनलाइन परीक्षालाई भने मान्यता दिएको छैन। महामारीको जोखिमकै बीच मङ्सिर 9 देखि विद्यार्थीकै भौतिक उपस्थितिमै 12 कक्षाको पनि परीक्षा सञ्चालन गरिँदैछ।
कक्षा 12 को परीक्षा हुनुभन्दा अगाडि परीक्षा लिइसक्नु भन्ने कुरा हाम्रो कार्यविधिमा तोकेको छ। त्यो कार्यविधि अनुसार गर्ने हो। अलि अप्ठ्यारो सहज परिस्थिति छैन भन्ने कुरो नै आइरहेको छ। अब यो अहिले असहज परिस्थितिको बावजुद पनि उहाँहरूले चाहिँ मिलाइराख्नु भएको छ। कुनै ठाउँमा त थोरै विद्यार्थीहरू छन्, थोरै अब धेरै कोठाहरू छन्। 12 कक्षामा 4,33,000 विद्यार्थी छन्। यति धेरै विद्यार्थीलाई विद्यालयमा उपस्थित गराएर परीक्षा सञ्चालन गर्दा संक्रमणले दँदैलोको रूप लिन सक्ने चेतावनी चिकित्सकले दिएका छन्। अलि टाढा टाढा नै बस्दिन्छन् कि भन्ने पनि मलाई लाग्छ हैन। अब जोखिम भइकन पनि हामीले सतर्कता अपनाउनु पर्यो। सबैले सतर्कता अपनाएर दूरी कायम गरेर गर्यो भनेदेखि चाहिँ हुन्छ कि हुन पनि उपत्यकामा मात्र संक्रमितको संख्या 1 लाख नागिसकेको छ। अहिले भिडभाड गर्नु निकै जोखिमपूर्ण छ। यसैले भौतिक उपस्थिति भन्दा पनि सूचना प्रविधिको प्रयोगबाट मूल्याङ्कन गर्नतिर जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। भारतीय सीमावर्ती कञ्चनपुरको पुनर्वासमा एक युवाको शङ्कास्पद मृत्यु भएपछि स्थानीय त्रसित भएका छन्। 10 गजा क्षेत्र नजिकै नेपाली युवाको शव फेला परेपछि उनीहरूमा त्रास फैलिएको हो। भारतीय सीमा सुरक्षा बलको ज्यादती सहँदै आएका स्थानीय घटनापछि झनै सशङ्कित भएका छन्। कञ्चनपुरको पुनर्वास त्यही क्षेत्र हो जहाँ 3 वर्ष अघि नेपाली युवा गोविन्द गौतमको भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट मृत्यु भएको थियो। यस क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी र स्थानीय नेपाली बीचको विवादले पटक पटक तनाव हुँदै आएको छ। 10 गजा क्षेत्रमै फेरि 35 वर्षीय शिवलाल राणाको रहस्यमय मृत्यु भएको छ। 3 दिनदेखि हराइरहेका राणा बिहिबार 10 गजा नजिकको भारतीय जङ्गलमा मृत भेटिएका थिए। परिवारका सदस्य तथा गाउँलेले उनको हत्या भएको र त्यसमा भारतीय सीमा सुरक्षा बलको संलग्नता हुन सक्ने आशंका गरेका छन्। रातभरि आउनु भएन, त्यसपछि हामी कहाँ गयो दाइ भनेर खोज तलास गर्न थाल्यौँ। म चाहिँ यहीँ थिएँ, दाजु चाहिँ साथीहरूलाई लिएर खोज तलास गर्न गयो। त्यसपछि त्यहाँ जङ्गलभित्र रहेछ दाजाको लास। राणा छातीमा गम्भीर चोट लागेको अवस्थामा मृत भेटिएका छन्। उनको छातीको खत गोलीको भएको प्रहरीको अनौपचारिक स्रोतबाट जानकारी प्राप्त भएपछि औपचारिक पुष्टि भएको छैन। एसएसबीको गोली प्रहारबाट राणाको ज्यान गएको गाउँलेको आरोप छ। सीमा क्षेत्रमा भएको यस घटनाले स्थानीय थप त्रसित छन्। धेरै हुन्छ कि यस्तो सीमामा वाद विवाद भइरहेको छ। कहिले यहाँ हाम्रो नेपालमा दोँदामा आएर ट्र्याक्टर समातेर लगिदिने, खाली ट्र्याक्टर लगेर अनि त्यहाँ खाद हालेर डिजलको क्यान राखेर अनि यसले यस्तो यस्तो सामान लाग्दै थियो भनेर आरोप लगाउने, अनि यस्तो कैयौँ भइरहेको छ यता बोर्डरमा। तर यसलाई हाम्रो यहाँ जनप्रतिनिधि छन्, अब त्यहाँ नगरपालिका आइसकेछ, केन्द्र सरकार पनि छ। अब त्यहाँ माथिदेखि यहाँ चाहिँ अलि हेरिदिनु पर्ने के समस्याहरू हामीलाई गाह्रो भइरहेछ। नेपाललाई पुलिस, इन्डियाको पुलिसहरू हेप्छन् धेरै जसो हामीलाई ऊ गरिब भनेर त्यसै ऊ गर्छन्, यताउता लखेड्छन्, अनि अब त्यसै ऊ गरिदियो लफडा इन्डियाको हो त्यो। सीमा विवाद समाधान नहुँदा यस क्षेत्रमा पटक पटक समस्या दोहोरिँदै आएको छ। आफ्नै नाममा जग्गा पूर्जा हुँदा पनि स्थानीयले टेक्न पाउँदैनन्। कतिपय बेला त एसएसबीले नेपालतिरै आएर कुटेको सम्मका घटना भएका छन्। यिनै कारण स्थानीय सधैँजसो त्रासमा हुन्थे भने यो घटनाले झनै भय सिर्जना गरेको छ। यो त सङ्घीय सरकारकै मातहतमा दुई देशको बिचको कुरा भएको हुनाले पनि होइन छिटो पहल गर्नुपर्छ र धेरै विवादित भएको ठाउँमा एउटा बाटो हो जहाँ विवादित भएको छैन, सामान्य विवाद छ होइन, त्यहाँनिर त छिटै सरकारले पनि होइन छिटै यसलाई टुङ्ग्याउनुपर्छ र यसको सधैँभरिको लागि यसको समाधानको उपाय यो मात्रै हो। भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार त नियमित जस्तै भइसकेको पुनर्वासका बासिन्दा बताउँछन्। घरमै आएर अनावश्यक खानतलासी गर्ने गरेपछि स्थानीयले प्रतिरोध गर्दै आएका थिए। अहिले भएको घटनाको तथ्यगत छानबिनसहित यहाँ देखिँदै आएको समस्याको दीर्घकालीन समाधानका लागि स्थानीयले सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, पुनर्वास, कञ्चनपुर। कोरोना महामारीले रगत सङ्कलन प्रभावित भएपछि देशैभर हाहाकार भएको छ। केन्द्रीय रक्त सञ्चार सेवामै रगत अभाव भएपछि त्यसको असर बिरामीको उपचारमा पर्न थालेको छ। यहाँ लिन आएको यहाँ रहन्छ, त्यो अब राख्नु पर्ने र भन्यो कि ओ पोजिटिभ उसले यहाँ कतै मिलाउन सक्छ कि यहाँ छैन भन्दैछु।
कीर्तिपुरका गोपाल थापा श्रीमतीलाई लगातार रक्तस्राव भएपछि अस्पताल लगे। कीर्तिपुर अस्पतालले 2 युनिट ओ पोजिटिभ रगत लिएर आउन भन्यो। उनी शनिबार केन्द्रीय रक्त सञ्चार सेवा पुगे, तर रगत पाएनन्। अब कसरी जुटाउने निराश हुँदै फर्किए। यहाँ पाउँछ भनेर भन्यो कीर्तिपुर हस्पिटलले, अनि यहाँ देखाइ कागज यहाँ ब्लड यो छैन भन्नुभयो। अब पाएन। अब त्यो बुहारीलाई फोन गरेको छु, अब यहाँ छैन के गर्ने भन्ने कुरा। रगत नपाएर रित्तो हात फर्किने थापा एक्लो होइनन्। अस्पतालले उपचारका लागि रगत अनिवार्य चाहिने बताएपछि हतारिएर रक्त सञ्चार सेवा पुग्ने अरूको पीडा पनि उस्तै छ। अस्पताल र रक्त सञ्चार सेवा कहीँ पनि रगत पाउन नसकेपछि सामाजिक सञ्जालबाट समेत सहयोगको याचना गर्न थालिएको छ। ब्लड ब्याङ्कमा ब्लड छैन भनिसकेपछि त अनि कहाँ चाहिँ जाने त? अब मान्छे अब ऊ त अब मृत्युको शय्यामा बसेको छ, ब्लड डक्टरले लिएर आइज भनेर भनेको छ। अब यहाँ आउँदा छैन अब ब्लड। कति ठाउँ फोन गरे हामीले अघि, त्यहाँ फोन अब कहीँ छैन भन्छ। देशभर 73वटा ब्लड ब्याङ्क छन्। महामारीले गर्दा अधिकांशले रगत सङ्कलन गर्न सकेका छैनन्। संक्रमणको जोखिमले सरकारले नै भिडभाड नगर्न भनेकाले सामान्य अवस्थामा जस्तो रक्तदानका कार्यक्रम भएका छैनन्। अहिले फाटाफुट्टा रूपमा मात्र कार्यक्रम भइरहेको छ। ती कार्यक्रममा पनि रक्तदान गर्नेको संख्या निकै न्यून छ। सामान्य अवस्थामा उपत्यकामा दैनिक 15वटा कार्यक्रम भई 500 युनिटसम्म रगत सङ्कलन हुने गरेकामा अहिले 50 युनिट पनि हुँदैन, जबकि दैनिक माग 60 देखि 100 युनिटसम्म छ। त्यही कारण अभाव चर्किएको हो। कतिपय बिरामीका आफन्त त रक्तदातालाई नै लिएर आउन थालेका छन्। एकचोटि रक्तदान गरिसकेपछि हामी 3 मन्थ्स कुर्नुपर्छ हैन, 3 महिना हामीले कुर्नुपर्छ भने हामीलाई चाहिँ जति डे टु डे हाम्रो सप्लाई हो त्यो लगभग हाम्रो चाहिँ 500 को टार्गेटमा हामीले स्टक राख्न सक्यौं भने हामीले इजी सप्लाई गर्न सक्छौं। जति डिमान्ड छ त्यति। अब अहिले हामीले स्टक राख्नै सकिरहेको छैन कि। रक्तस्राव भएका र शल्यक्रिया गर्नुपर्ने बिरामीको उपचारका लागि रगत अनिवार्य चाहिन्छ। अन्यथा बिरामीलाई बचाउन मुस्किल हुने चिकित्सकहरूको अनुभव छ। त्यसैले सावधानी अपनाएर रक्तदानका कार्यक्रम गर्न प्रोत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। पेट्रोलियम पदार्थ ढुवानीका क्रममा ट्याङ्कर व्यवसायीले चोरी र मिसावटका नयाँ उपाय अपनाउन थालेका छन्। मिसावट र तेल चोरी नियन्त्रण गर्न नेपाल आयल निगमले लकिङ प्रणाली जडान गरे पनि बदमासी नरोकिँदा यस क्षेत्रको शुद्धिकरण निकै चुनौतीपूर्ण बनेको छ। दोषी व्यवसायीमाथि निगम व्यवस्थापन कठोर रूपमा प्रस्तुत हुन नसकेकाले पनि अनेक प्रकारका बदमासी मौलाएको देखिन्छ। नेपाल आयल निगमले बिहिबार वीर बेताल आशीर्वाद कम्पनीका 2वटा ट्याङ्करलाई थानको डिपोबाट नियन्त्रणमा लियो। ती ट्याङ्करका धनीले इन्धन चोरी गर्ने गरेको सूचनापछि निगमले निगरानी बढाएको थियो। निगमले गुणस्तर तथा नापतोल विभागका प्राविधिकलाई बोलाएर परीक्षण गर्दा 2वटै ट्याङ्करमा कम्पनीका सञ्चालक प्रबल राज भट्ट, सुदिन व्यञ्जनकार र दिपेन्द्र बहादुर बमले इन्धन चोरीका लागि फल्स चेम्बर बनाएको फेला पर्यो। फल्स चेम्बरका कारण 20,000 लिटर इन्धन ढुवानी गर्दा 1,000 लिटर चोर्ने गरेको देखेपछि निगमले व्यवसायीलाई 15 लाख जरिवाना तिराउने निर्णय गर्नुका साथै ढुवानी अनुमति खारेज गरेको छ। चोरी र मिसावट रोक्न 2.5 वर्ष अघि लकिङ प्रणाली जडान गरेपछि ढुवानीकर्ताले नयाँ शैली अपनाएर चोरी र मिसावटलाई निरन्तरता दिइरहेका छन्। सूक्ष्म निगरानी गरिएका बाहेक ट्याङ्करमा पनि यसै गरी चोरी भएको हुन सक्ने आशंकामा निगमले अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को सहयोग मागेको छ। होइन, हाम्रो त अपेक्षा उहाँहरूसँग त यही छ कि अब यो गलत कार्य कहाँ भएछ, कुन चाहिँ ठाउँमा चाहिँ यस्तो चाहिँ यो फिटिङहरू बनाएछन् होइन, को इन्भल्भ छन् यो काममा, त्यो कुरा चाहिँ उजागर होस् र यो चाहिँ गलत कार्य गर्ने मान्छेलाई चाहिँ यिनीहरू चाहिँ यो दण्डनीय कार्य हो। यस्तो कार्य चाहिँ भोलि नहुनको लागि चाहिँ CIB ले हामीलाई चाहिँ सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा हो। यसअघि असोज 12 र भदौ 30 मा पनि थानको डिपोमै इन्धन चोरी र मिसावट गरेको पाइएको थियो। भदौ 30 को घटनामा चालक भागेका थिए भने ट्याङ्कर व्यवसायी परमेश्वर श्रेष्ठलाई छानबिनको दायरामै ल्याइएन। यस्तै असोज 12 गते चोरी काण्डमा प्रयोग भएको ट्याङ्कर भारतीय व्यापारी तेजेन्द्र कौरको भएको खुले पनि चालकलाई मात्र नियन्त्रणमा लियो। कौरलाई छानबिन बाहिरै राखियो। निगम व्यवस्थापनले यसअघि कारबाहीको हिम्मत नगरेकाले चोरी गर्न व्यवसायीले प्रोत्साहन पाएको देखिन्छ। कारबाही अगाडि बढाउन खोज्दा व्यवसायीका नेताले राजनीतिक शक्ति लगाएर दबाब दिने गरेका छन्।
निगमको निर्यात र व्यवसायिकै दबदबाका कारण लकिङ प्रणालीपछि नयाँ नयाँ उपाय लगाएर चोरीले निरन्तरता पाएको हो। निगमका डिपोहरू छन्, डिपोदेखि केन्द्रसम्म यसको एउटा चाहिँ नेक्सस छ। त्यसकारणले यो कुनै एउटा व्यक्ति विशेषले गर्ने यो एउटा चाहिँ सङ्गठित अपराध हो। त्यसकारणले यो सङ्गठित अपराधको विरुद्धमा राज्य अब चाहिँ एकदम दर रूपमा सङ्गठित अपराधमा जुन किसिमको सजाय हुन्छ त्यही किसिमको दण्ड दिने तरिकाले राज्य अगाडि बढ्नुपर्ने हुन्छ। तेल चोरी गर्ने त्यो तरिकालाई चेन्ज गरेका छन्। ती सबै कुरालाई चाहिँ के अरे समेट्ने गर्ने तरिकाले एउटा दरिलो संयन्त्र गराउने र त्यो संयन्त्रले चाहिँ एउटा सिफारिस गर्छ र राज्य कठोर हुनु पर्यो। अब फागुन अन्तिम साता परमेश्वर श्रेष्ठ, केशव कुमार उप्रेती, कुलवीर सिंह र पुरुषोत्तम अर्यालका 4वटा ट्याङ्करमा ल्याइएको डिजेलमा मट्टीतेल मिसाएको भेटिएपछि निगमको छानबिन समितिले दोषी व्यवसायीमाथि कारबाहीको सिफारिस गरेको थियो। तर त्यतिखेर अनपेक्षित तवरमा पेट्रोलियम डिलर एसोसिएसन र ढुवानी महासङ्घका महासचिव विश्व अर्यालका भाइसहितका सबै व्यापारीलाई जोगाइएको थियो। यस पृष्ठभूमिमा निगम व्यवस्थापनले फल्स चेम्बर बनाएर चोरी गर्न पल्केका व्यवसायीलाई कारबाही गर्छ भनेर ढुक्क हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। भक्तपुर सूर्य विनायकका बलराम प्रजापतिले कौशीमै व्यावसायिक फलफुल खेती गरेका छन्। 1.5 वर्ष अघि भारतबाट ड्रागन फ्रुटको बिरुवा ल्याएर खेर गइरहेका प्लास्टिकका बोतलमा रोपेर प्रजापतिले कौशीमै फलफुल खेती गरेका हुन्। भक्तपुरका बलराम प्रजापति पूर्व निजामती कर्मचारी हुन्। करिब 40 वर्ष महालेखा कार्यालयमा जागिर खाएका उनी अवकाश पाएपछि कौशी खेतीमा रमाएका छन्। उनले कौशी खेतीमै बुद्धचित्तदेखि विभिन्न फलफुलका बिरुवा गमलामा रोपेका छन्। केही नयाँ काम गर्ने सोचका साथ उनले युट्युब मार्फत पहिलो पटक कौशीमै ड्रागन फ्रुट फलाउन सक्ने विषयमा जानकारी पाएका थिए। त्यसपछि भारतमा गएर 400वटा ड्रागन फ्रुटका बिरुवा ल्याई कौशीमा खाली रहेको ठाउँमा खेर गहिरेको पानीका जारका बोतल तथा प्लास्टिकका बोतलमा रोपेका हुन्। कौशीलाई पुरै प्लास्टिकले ढाकेर टनेल बनाई ड्रागन फ्रुटका बिरुवा रोपेका छन्। यो हाम्रो नेपालमा उष्ण प्रदेशमा यानि अलिक गर्मी हुने ठाउँमा वैशाखदेखि फल्छ, वैशाखदेखि कार्तिकसम्म फल्छ। यो हाम्रो काठमाडौँ जस्तो पहाडी एरियामा अलिकति चिसो हुने ठाउँमा जेठ महिनादेखि असोजसम्म फल्छ। तर विदेशमा टेम्परेचर मिलाएर लाइट पनि मिलाएर वर्षभरि फलाएको देखेको छु, यो युट्युबमा हेरेको छु। अनि मैले पनि यो टनेल बनाएर वर्षभरि नै फलाउनु पर्छ भन्ने अभियानमा लागेको छु। अहिले उनले आफैले ग्राफ्टिङ गरेर 1000 भन्दा धेरै बिरुवा बनाइसकेका छन्। बिरुवा रोपेको 3 वर्षपछि फल दिन थाल्छ। ड्रागन फ्रुट प्रति केजी 800 रुपियाँसम्ममा बिक्री हुने प्रजापतिको भनाइ छ। त्यस्तै एउटा बिरुवाको 450 रुपियाँसम्ममा बिक्री हुने गरेको उनले बताए। उनले यो व्यवसाय सुरु गरेपछि धेरैले कौशीमा ड्रागन फ्रुटका बिरुवा रोप्नका लागि आफूसँग बिरुवा किन्न आएको बताए। अहिले पनि भइरहेछ, केही नभए पनि 25 जना मान्छेले मसँग लग्नुभयो। अहिले बिरुवा छैन मसँग, बिरुवा भएपछि खबर गर्नु होला भन्नुभएको छ। अनि धेरै सहकारीमा पनि मैले भनेको छु यसो हुनुपर्छ भनेर। त्यसकारण यसलाई लग्नुपर्छ हामीले भक्तपुरमा। केही न प्रत्येक कौशीमा केही नभए 2 बोट लाउँदाखेरि त्यो 2 बोटले अर्को वर्ष 10 बोट बनाउला, अर्को वर्ष 100 बोट बनाउँछ। सिउडी प्रजातिमा पर्ने ड्रागन फ्रुटका बिरुवा गर्मी स्थानमा हुर्कने गर्दछ। विशेषतः वैशाखदेखि असोज महिनासम्म फल लाग्छ। ड्रागन फ्रुटको खेती क्यानाडामा बढी हुने गर्दछ। त्यसपछि भियतनाममा यसको खेती हुने गर्दछ। नेपालमा भने केही व्यक्तिले मात्रै ड्रागन फ्रुटको व्यावसायिक खेती गरेका छन्। विश्वभरि नै धेरै प्रजातिका ड्रागन फ्रुटका बिरुवा भए पनि यो बोटबाट रातो, सेतो र पहिलो गरी 3 थरी रङका फल दिने प्रजापतिले बताए। यसको फलमा बढी पौष्टिक तत्त्व हुने भएकाले ड्रागन फ्रुटको सेवनबाट रोग प्रतिरोधात्मक क्षमताको विकास हुने भएकाले बजारमा यो फलको माग धेरै छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, सूर्य विनायक, भक्तपुर। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। तराईका विभिन्न जिल्लाहरूमा धुमधामका साथ मनाइने सूर्य उपासनाको पर्व छठ यसपालि सुरक्षा सावधानीका साथ मनाइएको छ। चाडको चौथो तथा अन्तिम दिन आज व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा अर्चना गर्दै छठ समापन गरेका छन्। पवित्र भई सूर्यको पूजा गर्नाले आरोग्य प्राप्ति हुने तथा छठ पर्वले सामाजिक एकता, सद्भाव र पवित्रताको सूत्रमा बाँध्ने जनविश्वास छ। सौर्य शक्तिको स्रोतको रूपमा रहेको सूर्यले पृथ्वीमा बाली नाली र प्राणी जगतलाई पुर्याएको योगदानको लागि धन्यवाद दिन बाली नाली र त्यसबाट बनेका प्रसादलाई अर्घको रूपमा सूर्यलाई अर्पण गरिन्छ।
छठ व्रतको पहिलो दिन व्रतालुहरूले नुहाएर खाने, दोस्रो दिन दिनभरि भोकै बस्ने, तेस्रो दिन पूजा सामग्री डालामा राखी छठघाट लगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने र अन्तिम दिन बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने चलन छ। छठमा झकिझकाउ हुने घाटहरू कोरोना संक्रमण फैलने जोखिमका कारण यस वर्ष भने खासै सजाइएन। घाटहरूमा भक्तजनको उपस्थिति पनि निकै कम रह्यो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल प्रिमियर लिग सञ्चालनको जिम्मा भारतीय कम्पनीलाई दिन खोज्नुलाई के भन्नुहुन्छ? ए अनुभव नहुँदाको बाध्यता, बी अक्षमताको प्रदर्शन र सी परनिर्भर सोच। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुभव नहुँदाको बाध्यतामा 26%, बी अक्षमता प्रदर्शनमा 29% र सी परनिर्भर सोचमा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, पेट्रोलियम पदार्थ ढुवानीकर्ताले नै मिसावट र चोरी गर्ने प्रवृत्ति नियन्त्रण नहुनुको कारण के होला? ए कमजोर निगरानी, बी मिलेमतोको असर र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले इलाम र सुनसरीमा सोधेका छौँ, कोरोना भाइरस संक्रमणले शिथिल बनेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन के गर्नु पर्ला? जनताको आवाज। मास्क सेनिटाइजर प्रयोग गरेर चाहिँ यो कोरोनाको संक्रमणको समयमा चाहिँ पर्यटकीय क्षेत्रलाई चलायमान बनाउन सकिन्छ। सामाजिक दूरी कायम गरेर कोरोनासँग बस्दै पनि यो ठाउँमा हामीले पर्यटकीय क्षेत्रलाई अझ राम्रो रूपमा विस्तार गर्न सकिन्छ। जनचेतना फैलाएर चाहिँ घुम्ने पर्यटनहरूको लागि चाहिँ एउटा केही सोच्नुपर्ने आवश्यकता देखिन्छ। सोसल डिस्टेन्स राखेर हुन्छ कि के हुन्छ, अब सबै व्यवस्थापन मिलाएर यसलाई पनि खोल्न जरुरी छ। यसै बिचमा पनि बाँच्नुपर्ने भएको हुनाले जो पर्यटन व्यवसायीहरू छ, पर्यटनमा चाहिँ भविष्य देख्नेहरू छ, त्यसको लागि हामी जस्तो मान्छेहरूले पनि आइदिने। पर्यटन विकास बोर्डले पनि ठाउँ ठाउँमा सेनिटाइजरहरू राखिदिएर सहयोग गर्दैमा धेरै राम्रो हुन्छ। सामाजिक दूरी कायम गरेर सेनिटाइजर प्रयोग गरेर मास्क प्रयोग गरेर पर्यटक क्षेत्रहरूमा गएर त्यहाँको अवलोकन भ्रमण गर्नुपर्ने हुन्छ। पर्यटन व्यवसायीहरूले पनि सरकारको मुखमा ताकि आफूले आफ्नो तवरबाट पनि विभिन्न प्याकेजहरू ल्याउनुपर्छ। पर्यटक व्यवसायहरूलाई मास्क तथा सेनिटाइजरहरू चाहिँ अनिवार्य रूपमा प्रयोगमा ल्याउन लगाउनु पर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गोपीचन्द्र पार्की अर्को वर्ष हुने टोकियो ओलम्पिकका लागि छनौट भएका छन्। पार्कीले आज नेपालगञ्ज म्याराथनको उपाधि जितेर टोकियो ओलम्पिकमा स्थान बनाएका हुन्। नेपाल एथलेटिक्स सङ्घले नेपालगञ्ज म्याराथनलाई टोकियो ओलम्पिक छनौटको आधार बनाएको थियो। सशस्त्र प्रहरी बल APF का पार्कीले निर्धारित दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गरे। यो नेपाली भूमिमा नेपाली खेलाडीको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। गोपी 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत 5000 मिटर दौडमा स्वर्ण विजेता हुन्। नेपाली सेनाका कृष्ण बस्नेत 2 घण्टा 20 मिनेट 41 सेकेन्डमा दौड पूरा गरी दोस्रो भए भने खगेन्द्र भाटले तेस्रो स्थान हात पारे। उनले 2 घण्टा 26 मिनेट 28 सेकेन्डमा दूरी पूरा गरेका थिए। पहिलो हुनेले 75,000, दोस्रो हुनेले 30,000 र तेस्रो हुनेले 20,000 रुपैयाँ पुरस्कार पाए। महिलातर्फ हाफ म्याराथनमा APF की पुष्पा भण्डारी पहिलो भइन्। उनले 1 घण्टा 26 मिनेट 14 सेकेन्डमा दूरी पूरा गरेकी थिइन्। जुम्लाकी मन्जु रावत 1 घण्टा 30 मिनेट 7 सेकेन्डमा दूरी पूरा गरी दोस्रो भइन् भने दाङकी शर्मिला घरती तेस्रो भइन्। उनले 1 घण्टा 38 मिनेट 14 सेकेन्डमा दौड पूरा गरिन्। भण्डारीले 30, रावतले 15,000 र घरतीले 10,000 पुरस्कार पाए। मुलुकको खेल गतिविधि। नेपाली राष्ट्रिय फुटबल टोलीले बङ्गलादेशमा मैत्रीपूर्ण खेल खेलेर सुरु भयो। कोरोना महामारीपछि घरेलु मैदानमा पहिलो पटक आज नेपालगञ्जमा 6औं संस्करणको म्याराथन आयोजना गरिएको छ। यसले अब खेल क्षेत्र बिउतने सङ्केत मिलेको छ। लकडाउनको 9 महिना ठप्प रहेको खेल गतिविधिलाई स्वास्थ्य सम्बन्धी सावधानी अपनाएर सञ्चालन गर्न नेपालगञ्ज म्याराथन एउटा प्रस्थान बिन्दु हुन सक्छ।
बाँच्नका लागि हिँडौँ भन्ने नारासहित आयोजना भएको पुरुष र महिला हाफ म्याराथनले लामो समय बन्द खेल गतिविधिको ढोका खोल्ने मात्रै काम गरेर आगामी वर्ष जापानमा हुने ओलम्पिकमा नेपालको प्रतिनिधित्व पनि सुनिश्चित गरेको छ। अब सबै प्रतियोगिताहरूको ढोका खुल्छ। यदि यो पेन्डेमिक अझै बढेर खेल्न नसक्ने स्थिति भयो भने बेग्लै कुरो हो, नत्र भयो भने खेलकुदको चाहिँ सबै खालको ढोका चाहिँ क्रमशः खुल्दै जान्छ। कोरोना महामारीको कारण यसपटक विधाहरू घटाएर 2वटा मुख्य प्रतिस्पर्धा मात्रै गराइएको थियो। यस्तो चुनौतीपूर्ण अवस्थामा नयाँ आशा जगाउन सघाउने गरी सञ्चालन भएको म्याराथनमा 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता किरण सिंह बोगटी, साबिक विजेता नवराज साउद, सागकै स्वर्ण पदक विजेता गोपी पार्की लगायतका पुरुषतर्फ 25 जना धावक र हाफ म्याराथनतर्फ 10 जना महिलाले प्रतिस्पर्धा गरेका छन्। नेपाल एथलेटिक्स सङ्घबाट मान्यता प्राप्त नेपालगञ्ज म्याराथनलाई नै नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पिक छनौटको आधार बनाएको छ। नेपालगञ्ज म्याराथनले ढोका खोलेपछि काठमाडौँ र पोखरामा पनि यस्तै म्याराथन प्रतियोगिता छिट्टै हुने जानकारी ओलम्पिक कमिटीले दिएको छ। कोरोना भाइरस संक्रमणका कारण उच्च जोखिम रहेको नेपालगञ्ज शहरमा भएको म्याराथनले ओलम्पिकमा विश्वभरका खेलाडीहरूसँग जुझ्न र चुनौतीलाई चिर्दै खेलका सबै द्वार खुल्ला गर्न प्रेरित गरेको छ। साथै ओलम्पिक छनौटको रूपमा रहेको प्रतियोगिताले बन्द रहेका अन्य छनौटका लागि पनि पहल गर्न सघाउनेमा शङ्का छैन। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। खेलकुद धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।